हेलो एभ्रिवान, तपाईहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को सामाजिक विषयबाट केही पाठहरु हेरिरहेका छौं। अहिले चाहिँ हामी युनिट 6 यानि कि एकाइ 6 को पाठहरु हेरिरहेका छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले एकाइ 6 को पाठ 1 र पाठ 2 हेरेका थियौं भने आज हामी एकाइ 6 को अन्तिम पाठ हेर्ने छौं। एकाइ 6 को अन्तिम पाठ रहेको छ लेसन 3। लेसन 3 मा रहेको छ आवर नेशनल सिम्बल्स यानी कि हाम्रो राष्ट्रिय प्रतीकहरु अथवा चिन्हहरु। अब हामी लेसन 3 तर्फ जाने छौं। पाठ 3 को शीर्षक रहेको छ आवर नेशनल सिम्बल्स यानी हाम्रो राष्ट्रिय प्रतीकहरु अथवा चिन्हहरु। नेशनल सिम्बल्स भनेको के हो त है? नेशनल सिम्बल्स भनेको चाहिँ यस्तो चीज हो जसले चाहिँ हाम्रो राष्ट्रलाई चिनाउँछ, हाम्रो देशलाई अरु देशहरुमा चिनाउँछ है। अब हामी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ कति धेरै चित्रहरु छ। यिनीहरु चाहिँ सबै हाम्रो नेशनल सिम्बल्सहरुको चित्र हो। यो सुरुको चित्र चाहिँ हाम्रो राष्ट्रिय झण्डाको हो यानी कि नेशनल फ्ल्यागको चित्र हो। र अर्को चित्र रहेको छ हाम्रो राष्ट्रिय जनावर नेशनल एनिमल, हाम्रो राष्ट्रिय जनावर चाहिँ गाई हो है। अर्को चित्र रहेको छ हाम्रो राष्ट्रिय रङको नेशनल कलर, हाम्रो राष्ट्रिय रङ चाहिँ क्रिम्सन हो यानी कि सिमरिक कलर चाहिँ हाम्रो राष्ट्रिय रङ हो। हाम्रो राष्ट्रिय फूल चाहिँ रोडोडेन्ड्रन हो यानी यसलाई लालीगुराँस भनेर पनि भन्ने गरिन्छ। र हाम्रो नेशनल बर्ड यानी कि हाम्रो राष्ट्रिय चरा चाहिँ डाँफे अथवा लोपोफरस हो, यसलाई चाहिँ डाँफे मुनाल भनेर पनि भन्ने गरिन्छ। यो चित्रहरु त भयो हाम्रो राष्ट्रिय प्रतीकहरुको। अब हामी हाम्रो राष्ट्रिय झण्डाको बारेमा अझ थप जानकारी लिने छौं। This is our national flag. This is of triangular shape. There is a symbol of the moon in the upper triangle, the symbol of sun on the lower triangle. यो चाहिँ हाम्रो राष्ट्रिय झण्डा हो। यो त्रिकोणीय आकारको छ। माथिल्लो त्रिकोणमा जुनको चिन्ह छ भने तल्लो त्रिकोणमा चाहिँ घामको चिन्ह छ है। हाम्रो राष्ट्रिय झण्डा चाहिँ ट्रायंगुलर शेपको छ। ट्रायंगुलर भनेको चाहिँ त्रिकोणीय यानी कि 3 वटा कोठा भएको है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो एउटा कोठा भयो, यो एउटा कोठा भयो र यो एउटा कोठा भयो। यस्तै दुईटा ट्रायंगलले बनेर चाहिँ हाम्रो मिलेर चाहिँ हाम्रो झण्डा बनेको छ। यो माथिल्लो ट्रायंगलमा चाहिँ हामी के देख्न सक्छौं त जुनको चित्र छ र तल्लोमा चाहिँ घामको चिन्ह रहेको छ। सिम्बोलिक मिनिङ अफ द फ्ल्याग अफ नेपाल। हाम्रो देश नेपालको झण्डामा भएको चित्रहरुले चाहिँ के को अर्थ दिन्छ भन्ने बारे हामी हेर्ने छौं। सुरुमा रहेको छ कलर्स। The crimson red indicates the brave spirits of the Nepalese people. It is also the national color and also the color of the national flower of Nepal. The blue border symbolizes peace and harmony. The white color in the sun and the moon are the color of light and awakening. यसमा के भनिएको हो भन्दाखेरि चाहिँ क्रिम्सन रङले चाहिँ नेपालीहरुको साहसी आत्माको प्रतीक जनाउँछ र यो राष्ट्रिय रङ पनि हो। क्रिम्सन रङ चाहिँ हाम्रो नेशनल कलर पनि हो र यसले चाहिँ नेपालीहरुको साहसी आत्माको प्रतीक जनाउँछ। राष्ट्रिय फूलको रङ पनि क्रिम्सन रङको नै रहेको छ है। राष्ट्रिय फूल यानी कि लालीगुराँसको रङ पनि क्रिम्सन रङ नै रहेको छ। छेउछेउमा भएको नीलो रङले शान्ति र सद्भावको प्रतीक जनाउँछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो झण्डामा चाहिँ जम्मा 3 वटा रङ मिलेर बनेको छ। सेतो, क्रिम्सन र छेउछेउमा बोर्डर चाहिँ नीलो रङको छ। र यो जुन छेउछेउमा भएको नीलो रङले चाहिँ के जनाउँछ भन्दाखेरि शान्ति र सद्भावको प्रतीक जनाउँछ। घाम र जुनको सेतो रङले चाहिँ उज्यालो र जागरणको प्रतीक जनाउँछ। के जनाउँदो रहेछ त घाम र जुनको सेतो रङले चाहिँ उज्यालो र जागरणको प्रतीक जनाउँदो रहेछ। अर्को रहेको छ शेप यानी कि आकार। The 2 triangles tips in the Nepali flag symbolize the Himalayan mountains. The flag's shape is also symbolized as a Nepali architecture style popularly known as pagoda. A pagoda shape can be obtained by placing a mirror at the west side. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ
नेपालको झण्डामा भएको दुईवटा त्रिकोणले हिमालको प्रतीक देखाउँछ है। हाम्रो नेपालको झण्डामा चाहिँ दुईवटा ट्रायङ्गुलर सेप छ है। यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ हिमालको प्रतीक जनाउँछ। हिमालहरू चुचो चुचो हुन्छ नि है। हामीले अस्ति नै पनि सिम्बल हेर्दाखेरि हिमालको सिम्बलमा यसरी चुचो देखाएको थियो। यो चुचो देखाएको चाहिँ हिमालको प्रतीक हो। झण्डाको आकारले नेपालीहरूको वास्तुकला शैलीको प्रतीक पनि देखाउँछ। त्यसलाई प्यागोडा भनिन्छ। पहराई पक्षमा ऐना राखेर हेर्यौं भने प्यागोडाको आकार देखिन्छ है। हामीले ऐना राखेर हेर्यौं भने चाहिँ झण्डालाई हामीले कस्तो देख्छौं त प्यागोडाको आकार पनि देख्छौं। प्यागोडालाई चाहिँ नेपालीहरूको वास्तुकला शैली पनि भनिन्छ। यो चित्रमा तपाईहरुले देख्न सक्नुहुन्छ झण्डालाई है हामीले ऐना राखेर हेर्यौं भने चाहिँ यस्तो आकारको बनिन्छ। यो चाहिँ कस्तो आकारको भयो त प्यागोडाको जस्तै भयो। यो चित्र चाहिँ प्यागोडाको हो। तपाईहरुले दुईटालाई हेर्न सक्नुहुन्छ। हेर्दाखेरि झन्डै झन्डै उस्तै उस्तै देखिन्छ। त्यही भएर यसलाई चाहिँ प्यागोडा जस्तै पनि भन्न सकिन्छ। अर्को रहेको छ सिम्बल्स यानी कि प्रतीकहरू। झण्डामा भएको घाम र जुनले के को प्रतीक जनाउँछ भन्ने बारे हामी हेर्नेछौँ। The sun and moon represents that Nepal will remain strong as long as the sun and the moon. The moon expresses the Nepali calmness while the sun is the symbol of fierceness. Also, the moon somehow represents the pleasant and mild weather while the sun is the symbol of the heat and the higher temperature. यहाँ के भनिएको हो भन्दाखेरि चाहिँ घाम र जुनले चाहिँ नेपाली बलियो र सधैँको लागि सम्म रहिरहन्छ जबसम्म घाम र जुन हुन्छ भन्ने जनाउँछ। जुनले नेपालीहरूको शान्तता व्यक्त गर्दछ भने घामले चाहिँ क्रूरताको प्रतीक जनाउँछ है। क्लामनेस भनेको चाहिँ के हो त शान्तता। जुनले चाहिँ नेपालीहरूको शान्तताको व्यक्त गर्दछ र घामले चाहिँ नेपालीहरूको क्रूरताको प्रतीक जनाउँछ। कहिलेकाहीँ जुनले रमाइलो र हल्का मौसम पनि जनाउँछ भने घामले तातो र उच्च तापक्रमको प्रतीक जनाउँछ। अब हामी हाम्रो राष्ट्रिय जनावर गाईको बारेमा हेर्नेछौँ। The cow is our national animal. It gives us milk. The manure composed of its dung is useful for fields. Fresh cow dung paste keeps the house free from germs. यो चाहिँ के भनिएको हो भन्दाखेरि चाहिँ गाई हाम्रो राष्ट्रिय जनावर हो। यो चित्र चाहिँ गाईको हो। तपाईहरु सबैलाई गाई भनेको के हो र कस्तो हुन्छ भनेर थाहा छ। गाईको गोबरबाट बनिएको मल खेतबारीमा प्रयोग हुन्छ। गाईले हामीलाई दूध पनि दिन्छ। गाईको ताजा गोबरले घरलाई कीटाणुहरूबाट जोगाउँछ है। गाउँघरतिर चाहिँ गाईको गोबरले घरहरू लिप्ने काम गरिन्छ। शहरतिर त त्यस्तो गरिँदैन तर गाउँघरतिर चाहिँ त्यस्तो गरिन्छ। त्यसो गर्नाले चाहिँ हामीलाई चाहिँ जम्स अथवा कीटाणुहरूबाट हामीलाई फ्री गराउँछ यानी कि जोगाउँछ भन्ने धारणा रहेको छ। र हामीले चाहिँ गाईलाई गाई तिहारको बेलामा पूजा पनि गर्छौं। यो चित्रमा देख्न सक्नुहुन्छ एउटा मान्छेले चाहिँ गाईलाई पूजा गरिरहेको छ है। गाईको गोबरबाट चाहिँ हामीले बायोग्यास पनि बनाउन सक्छौं है। यो भन्दा अगाडिको भिडियोमा हामीले बायोग्यासको बारेमा पनि हेरेका थियौं। यो चित्रमा देख्न सक्नुहुन्छ है। यो गोबरलाई चाहिँ हामीले यहाँनिर बनाएर है ग्यास पनि निकाल्न सक्छौं। त्यसबाट बत्ती पनि निकाल्न सक्छौं र त्यो चाहिँ अर्गानिक फर्टिलाइजरको रूपमा यानी कि मलको रूपमा पनि प्रयोग गर्न सक्छौं। डाफे is the national bird of our country. The bird is found in the Himalayan region. It is of multi-color. है यो चाहिँ के हो भन्दाखेरि चाहिँ डाफे हाम्रो देशको राष्ट्रिय चरा हो। यो चित्रमा तपाईहरुले देख्नु भइरहेको छ यो चाहिँ डाफेको चित्र हो है। यिनीहरु चाहिँ डाफेको चित्र हो। डाफे हिमाली भेगमा पाइन्छ। डाफे चाहिँ हिमाली भेगतिर बस्छ। त्यही भएर डाफे चाहिँ हिमाली भेगमा मात्रै पाइन्छ। डाफेको शरीरमा थुप्रै रङहरू हुन्छ है। यो चित्रमा पनि तपाईले देख्न सक्नुहुन्छ डाफेको शरीरमा चाहिँ थुप्रै किसिमको रङहरू हुन्छ।
अब हामी लालीगुराँस यानि कि हाम्रो राष्ट्रिय फूलको बारेमा पनि हामी हेर्नेछौँ। लालीगुराँस अथवा रोडोडेन्ड्रन इज द नेसनल फ्लावर अफ आवर कन्ट्री। इट इज फाउन्ड इन द हाई हिल्स। इट इज रेड इन कलर। यो चित्रमा देख्नु भएको चाहिँ लालीगुराँस हो। तपाईहरु सबैलाई लालीगुराँस के हो भन्ने पनि थाहा होला र लालीगुराँस कस्तो हुन्छ भनेर पनि देख्नु भएको होला। लालीगुराँस हाम्रो देशको राष्ट्रिय फूल हो। यो चाहिँ अलि अग्लो पहाडी भेगमा पाइन्छ। यो चाहिँ हिमाली भेगमा पाइँदैन, तराईमा पनि पाइँदैन है। यो चाहिँ कहाँ पाउँछ त? पहाडी भेगमा पाइन्छ। यो रातो रङको हुन्छ। हामीले अघि भर्खर माथि पनि हेरेको थियौं, क्रिम्सन कलरको हुन्छ है। क्रिम्सन कलर चाहिँ हाम्रो राष्ट्रिय रङ हो र हाम्रो राष्ट्रिय फूलको रङ पनि क्रिम्सन अथवा सिमरिक रङको हुन्छ। लालीगुराँसको प्रजाति चाहिँ थुप्रै हुन्छ, तर नेपालमा चाहिँ 30 प्रजातिको लालीगुराँसहरू पाइन्छ। लालीगुराँसको रङ पनि विभिन्न हुन्छ, रातो मात्रै हुँदैन है, सेतो पनि हुने गर्छ। अब हामी लालीगुराँसको महत्त्वको बारे हेर्नेछौँ। इम्पोर्टेन्स। Ayurvedic doctors will often make preparations from the leaves and juice of the bark. The bark juice is used to treat jaundice, diabetes, liver disorders, and intestinal worms. And when a paste of the leaves is applied to the forehead, it can relieve headaches. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गुराँसको पात र त्यसको रुखको बोक्राबाट औषधि पनि बनाइन्छ है। आयुर्वेदिकको डाक्टरहरूले चाहिँ यसको पात र रुखको बोक्राबाट औषधि पनि बनाउने गर्छन्। रुखको बोक्राको जुस चाहिँ जन्डिस, मधुमेह यानि कि डायबिटिज, लिभर डिसअर्डर त्यसलाई चाहिँ कलेजोको डिसअर्डर पनि भनिन्छ र इन्टेस्टाइनल वर्म्स यानि कि आन्द्रा, किरा आदिको उपचारको लागि प्रयोग गरिन्छ र पातको पेस्ट बनाएर निधारमा लगायो भने टाउको दुखेको पनि सन्चो हुने गर्छ। यो त थियो हाम्रो राष्ट्रिय फूल यानि कि लालीगुराँसको बारे महत्त्व। लालीगुराँस कति धेरै महत्त्व रहेछ है, त्यसको दबाई पनि बनाउन सक्ने रहेछन् र त्यो चाहिँ हाम्रो राष्ट्रिय फूल पनि हो। क्रिम्सन अथवा सिमरिक इज डार्क रेड इन कलर। It is our national color. It is used for worshipping God. क्रिम्सन अथवा सिमरिक, क्रिम्सनलाई सिमरिक पनि भनिन्छ। यो चाहिँ गाढा रातो रङको हुन्छ। यो चाहिँ हाम्रो राष्ट्रिय रङ हो। यो कलर चाहिँ हामीले पूजाहरू गर्दाखेरि प्रयोग गर्न सक्छौं। यो चित्रमा देख्नु भएको छ, यिनीहरू चाहिँ सिमरिक कलर हो अथवा क्रिम्सन कलर हो है। यो चित्रमा हेर्नु भएको छ, यहाँनिर एकजना केटी मान्छेले पूजा गरिरहेको छ है। हामीले पूजा गर्दाखेरि चाहिँ क्रिम्सन कलर अथवा सिमरिक रङको प्रयोग गर्ने गर्छौं। अर्को चित्रमा हेर्न सक्नुहुन्छ, हामीले कसैलाई हाम्रो घरमा पाहुना आउँदा अथवा कोही टाढाबाट आउँदाखेरि हामीले स्वागत गर्ने बेलामा हामीले निधारमा सिमरिक रङको टीका लगाइदिन पनि सक्छौं है। वेलकम गर्दाखेरि पनि क्रिम्सन कलर हामी प्रयोग गर्न सक्छौं। र अर्को चित्रमा तपाईले देख्नुभयो र तपाईले बुझ्नु पनि भयो होला, यो चाहिँ के हो त? होली खेलेको चित्र है। हामीहरू होली खेल्दाखेरि विभिन्न कलरहरू प्रयोग गर्छौं र ती मध्ये एउटा क्रिम्सन कलर पनि हो। हामी राष्ट्रिय कलरको पनि प्रयोग गर्छौं होली खेल्दाखेरि। हाम्रो पाठ चाहिँ यति नै रहेको छ। अब हामी सम्मरीतर्फ जानेछौं, यानि कि आज हामीले यो पाठमा के पढ्यौं त भनेर सरसर्ती फेरि एकपल्ट हेर्नेछौं। हामीले आवर नेसनल सिम्बल्स, देयर मिनिङ एन्ड इम्पोर्टेन्सको बारेमा हेर्यौं। हामीले चाहिँ हाम्रो राष्ट्रिय चिन्हहरू अथवा प्रतीकहरू, त्यसको अर्थ र त्यसको महत्त्वको बारेमा हामीले हेर्यौं। यहाँनिर पनि तपाईले चित्र देख्न सक्नुहुन्छ है। यो चाहिँ के हो त? हाम्रो राष्ट्रिय झण्डाको चित्र हो। हाम्रो राष्ट्रिय झण्डा चाहिँ अरु देशको भन्दा पनि फरक छ। अरु देशको झण्डाहरू हामी हेर्न सक्छौं, उनीहरूको चाहिँ रेक्टेंगल अथवा स्क्वायर शेपको हुन्छ भने हाम्रो नेपालको मात्रै ट्रायंगुलर शेपको रहेको छ। त्यही भएर हाम्रो झण्डा चाहिँ अरु देशको भन्दा पनि निकै फरक छ। यो चाहिँ के हो त? हाम्रो नेशनल लोगो, राष्ट्रिय लोगो हो। हाम्रो कुनै सरकारी कामहरू गर्दाखेरि भयो अथवा कुनै काम जाँदाखेरि यस्तो लोगोको प्रयोग गरिन्छ। यो चाहिँ के हो त? नेशनल कलर क्रिम्सन, हाम्रो राष्ट्रिय रङ क्रिम्सन अथवा सिमरिक।
यो सिमरिक रङ अथवा क्रिम्सन रङले चाहिँ के को प्रतीक जनाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ नेपालीहरूको साहसी आत्माको प्रतीक जनाउँछ र यो झन्डाको छेउछेउमा भएको नीलो रङले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ शान्ति र सद्भावको प्रतीक जनाउँछ र यो घाम र जुनले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ जबसम्म घाम र जुन रहिरहन्छ नेपालीहरू तबसम्म रहिरहन्छ भनेर जनाउँछ र यो अर्को चित्र रहेको छ राष्ट्रिय जनावरको के हो त काउ है गाईको र अर्को रहेको छ राष्ट्रिय फूल लालीगुराँस को रहेको छ र अर्को रहेको छ राष्ट्रिय चरा यानि कि डाँफेको है यो गाईको जुन मल गोबर हुन्छ गोबरले चाहिँ हामी धेरै कुरामा प्रयोग गर्न सक्छौँ घरहरू लिप्न भयो अथवा त्यसबाट बायोग्यास बनाउन भयो बारीमा मल बनाउन भयो त्यसमा पनि हामी प्रयोग गर्न सक्छौँ र यो लाली गुराँसबाट चाहिँ हामी के त औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ त्यसको पात अथवा रुखको बोक्राबाट चाहिँ जुसहरू बनाएर हामी औषधि बनाउन सक्छौँ के भन्दाखेरि चाहिँ जन्डिस भयो आन्द्राको किराहरू मार्नको लागि भयो लिभर डिसअर्डर भयो टाउको दुख्दाखेरि है यसको पातको पेस्टहरू लगाएर चाहिँ हामी निको हुन सक्छौँ र यो हाम्रो डाँफे चाहिँ कहाँ पाइन्छ त हिमाली भेगमा पाइन्छ। आजको पाठ म यति नै राख्दछु। आशा गर्दछु हजुरहरूले हाम्रो राष्ट्रिय चिन्हहरूको बारेमा धेरै जानकारी पाउनुभयो। अर्को पाठ लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू आफ्नो ख्याल राख्नुहोला र पढ्दै गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद।